सालदेखि सत्तामा भएर विकासका केही काम गरेका छैन। मधेसका लागि यत्र बजेट आएका छन्, तर आजसम्म एउटा बैठकमा पनि र उनीहरूको आन्तरिक बाहिरी कुनै बैठकमा पनि यो बजेट जसरी पनि मधेसमा लागू हुनुपर्छ भन्ने कुरा आजसम्म उहाँहरूले केही पनि बोल्नु भएको छैन। किन बोलेको छैन भने उहाँलाई मधेसमा विकास चाहिएको छैन, मुद्दा मात्रै चाहिएको छ। मुद्दाले राजनीति गर्न खोज्दैछ। केही दिन पहिले मधेस आन्दोलनको क्रममा भित्रै पसेर सप्तरीमा उनले मधेसी युवालाई गोली ठोकेका थिए, तर मधेस केन्द्रित दलका कुनै पनि नेताले एउटा वक्तव्य समेत दिन सकेन। राय महतोको हैसियत छैन कि उसले नाकाबन्दी गर्न सकोस्। नेपालका प्रहरी प्रशासन राज्य यति सक्षम छन् कि नाकाबन्दी जस्तो देशद्रोही काममा ठेकान लगाउन सक्छ त्यस्ता नेताहरू। राजेन्द्र महतो भनेको यो देशको लागि सबभन्दा ठुलो घाँडो हो, किनभने ऊ नेपाली छैन। नेपाली भएको भए, नेपालको माया लागेको भए त्यो नाकाबन्दीको स्वामित्व लिन्थेन उसले। यिनीहरूको के छ, अहिले पनि सत्ता सद्भाव सबै पारी नै छन्। उनलाई नेपालको माया लाग्दैन। दफा 6 मा उनीहरूले हिन्दी राख्न खोजेको, जो छिमेकी राष्ट्रको राष्ट्रभाषा हो, र मधेसमा हिन्दी कोही पनि बोल्दैन। नेपालको छोरीको अधिकार बुहारीले काट्न दिन मिल्दैन। यो देशमा मन्त्री बनाउनु छ भने कि राष्ट्रपति बनाउनु छ, नेपालको छोरी हुनु पर्यो, बुहारी हुन पाउँदैन। सञ्जीवजी, तपाईँ मधेसी कम्युनिटीबाट हुनुहुन्छ। तपाईँ अहिले एमालेको भातृ सङ्गठन युवा सङ्घको सचिवालय सदस्य पनि हुनुहुन्छ। अब अहिले मधेसमा कस्तो छ भने एमाले चाहिँ मधेस विरोधी पार्टीका रूपमा चित्रण गरिएको छ। तपाईँ आफै मधेसी, तपाईँ मधेस विरोधी भनेर मान्छन्, एमालेलाई भन्छन् मान्छेहरूले, मधेसीहरूले, विशेष गरी मधेसी नेताहरूले। तपाईँ त्यही पार्टीमा हुनुहुन्छ, यस्तो किन? अहिलेको राजनीतिमा तपाईँ मधेस शब्द भन्ने कुरा एउटा एकदमै चर्चाको विषय बनेको छ। चिया पसलदेखि लिएर राजनीतिक वृत्तमा संसद भवनदेखि लिएर लैनचरको शक्ति केन्द्रदेखि लिएर भारतको दिल्लीसम्म तपाईँ मधेसका विषयहरूको विषयमा विशेष चर्चा गरिरहेको हुन्छ। पहिलो कुरो के हो भने मधेस नेपालको अभिन्न अङ्ग हो। त्यही भएर हामीले पहिले मधेसको समस्या र समाधान दुईटा विषयमा हामी जानुपर्छ। मधेसको समस्या के हो भने समृद्धि, विकास, चेतनाको कमी। अहिले पनि मधेसमा कतिपय गाउँ यस्ता छन् जुन गाउँ तपाईँ सदरमुकामबाट पुग्नको लागि भारतको बाटो प्रयोग गर्नुपर्छ साउन भादो महिनामा। शिक्षाको स्तर हेर्नुहुन्छ भने नेपालकै सबैभन्दा 5 वटा पर्ने, 1 देखि 5 पर्ने मधेसकै, खास गरेर कोर मधेस जसलाई 2 नम्बर प्रदेश भनिन्छ, त्यही छ, त्यहीका जिल्लाहरू पर्दैछ। स्वास्थ्यको विषयमा पनि भन्नुहुन्छ भने जति पनि अञ्चल अस्पतालदेखि जिल्ला अस्पताल छ सबै रेफर अस्पताल मात्रै। त्यहाँका कर्मचारीदेखि लिएर डक्टरहरू तलब पकाउने बाहेक केही काम गरेका छैनन्। भनेको समृद्ध विषयमा भन्नुहुन्छ भने शिक्षा, स्वास्थ्यहरूका विकासका कुराहरूको समस्या हो। तर भइगयो के भन्ने, जुन व्यक्तित्वहरूले जातको राजनीति गर्छन्, उपलब्धि परिवारको लागि हुन्छ र कुरा समुदायको गर्छ, त्यस्तोलाई नेता मान्न सकिँदैन। अहिलेसम्ममा तपाईँ, म एकदम दाबीका साथ भन्दैछु, कसैलाई पनि तथ्याङ्क सहित आउनु छ भने म बहस गर्न तयार छु खुल्ला फोरममा। अहिलेसम्ममै, हुन त देशको पनि हो, तर मधेसको जति विकास भएछ त्यो एमालेकै पालामा भएछ, अरू कसैको पालामा भएको छैन। म चुनौती दिन चाहन्छु नेपाली काङ्ग्रेसलाई, माओवादी केन्द्रलाई। तपाईँ आफूको कार्यकालमा मधेस केन्द्रित विकास गरेको कुरो मलाई कुनै दुईटा हेराइदिनुहोस्। मधेसवादी केन्द्र, उनीहरूले जति पनि मुद्दा उठाएका थिए ती सबै मन्त्रालयमा उनीहरू नै बसे। सेनाको कुरा उठाए, मधेस केन्द्रित दलबाट रक्षा मन्त्री भए। विकासको कुरा उठाए, भौतिक योजना मन्त्री भयो, स्थानीय विकास मन्त्री भयो। सञ्चारकर्मीको कुरा उठायो, सञ्चार मन्त्री भयो। स्वास्थ्यको कुरो उठायो, स्वास्थ्य मन्त्री नै हो। शिक्षाको कुरा उठाए, 2 जना शिक्षा मन्त्री भयो। भने उनीहरूले जति पनि मुद्दा उठाए ती सबै मन्त्रालय उनीहरूले सम्हालिसकेको। विगत 17 सालदेखि उनीहरू राज्य सत्तामा कुनै न कुनै बहानामा उनीहरू राज्य सत्तामै छन्। तर उनीहरू कुनै एउटा काम भन्दैछन्, कुनै एउटा काम तपाईँ मधेसको विकास सम्बन्धी गर्नुभएको छ भने मलाई हेर्नुहोस्। म चुनौती दिन चाहन्छु, एउटा काम 17 वर्षमा तपाईले मधेसको विकासको लागि गरेको एउटा काम मात्रै हेर्नुहोस्। उहाँहरूले हेर्न सक्नुहुन्छ, विभिन्न कालखण्डमा मैले यो कुरा प्रश्न उठाइरहेको छु, तर आजसम्म मैले जवाब पनि पाएको छैन। कारण के हो भने उहाँसँग जवाब छैन। अब एमालेको गल्ती के हो भने
मानव नेपाल प्रधानमन्त्री हुँदा उसले सेनामा मधेसीको सहभागिता हुनुपर्छ भने राजविराजदेखि खुल्ला गराए। एमालेको गल्ती के हो भने आफ्नै गाउँ आफ्नै बनाऊ योजना बापत हरेक गाउँमा बाटो सडकहरू बनाए। एमालेको गल्ती के हो भने केपी ओली प्रधानमन्त्री हुँदा कुल बजेटको 50% बजेट मधेसमा दियो। एमालेको गल्ती के हो भने सबभन्दा ठुलो मधेसका कृषकहरूको समस्या सिँचाइको हो। आफ्नो बजेटमा उहाँले सुनकोशी मेरिन डाइभर्सन बजेट सिँचाइको कार्यक्रम लाए। एमालेको गल्ती के हो भने उसले हुलाकी सडक जुन 100औं सालदेखि इन्डियाले थाती राखिदिएको छ त्यो उहाँबाट छिनेर हामी नेपाल आफै बनाउने भनेर बजेट लाए। एमालेको गल्ती के हो भने निजगढ निजगढको अन्तर्राष्ट्रिय विमानस्थल आफै बनाउने भनेर बजेट विनियोजन गरे। एमालेका गल्ती के हो भने मधेसको हरेक सदरमुकाममा चक्रपथ हुनुपर्छ र विकसित हुनुपर्छ भने त्यसको लागि पैसा छुट्याए। एमालेको फेरि गल्ती के हो भने उसले हुलाकी राजमार्ग राख्दा मधेसमा रोजगार बढ्छ, मधेसको गाउँको पनि विकास हुन्छ भनेर हुलाकी राजमार्ग लागि बजेट लाए। यस्ता किसिमका धेरै विकास प्रेमी कामहरू गर्नु नै एमालेको ठुलो गल्ती हो जस्तो लाग्छ तपाईँको कुराले। यदि एमाले मधेस विरोधी हो भन्ने होइन भने तथ्याङ्कले के भन्छ भने मधेस देश लगायत मधेसको लागि पनि साँच्चीकै सोच्ने कुनै पार्टी छ भने एमाले छ। र यो कुरा कसरी प्रमाणित हुन्छ भने यति बहमका बावजुद 18वटा दल मोर्चाका र काङ्ग्रेसका र माओवादीका ब्याक सपोर्टमा पनि उनीहरूले विरोध सभा गरे भने जम्मा 100-200 आउँछ। एमाले गाउँमा चियापान कार्यक्रम गर्दा पनि 10,000 मान्छे आउँछ। अब एमालेको मधेस विरोधी हो भन्ने यो कुरा कसरी प्रमाणित पनि हुन्छ। तपाईँहरूको पार्टी त नस्लवादी पार्टी हो, तपाईँहरूको पार्टी त यो देश विखण्डन गर्ने खालको सोच भएको मधेसीलाई त कुनै वास्तै नगर्ने पार्टी हो भनेर मधेसी मोर्चाका नेताहरूले त्यत्रो उपयोगी भाषण गरेको सुन्नु भएको छैन? मैले पहिले पनि के भने मुद्दा थाती राखेर राजनीति गर्ने बानी, मुद्दालाई थाती नराखेर अरू राजनीति गर्ने उहाँहरूको कुनै अरू उपाय नै छैन। विकासको कुरामा उहाँ आउँदैन किनभने 17 सालदेखि सत्तामा भएर विकासका केही काम गरेको छैन। अहिले पनि तपाईँ हेर्नु सत्ता पक्ष छ मधेसी मोर्चा, मधेसका लागि यत्र बजेट आएका छन्, तर आजसम्म एउटा बैठकमा पनि र उनीहरूको आन्तरिक बाहिरी कुनै बैठकमा पनि यो बजेट जसरी पनि मधेसमा लागू हुनुपर्छ भन्ने कुरा आजसम्म उहाँहरूले केही पनि बोल्नु भएको छैन। किन बोलेको छैन भने उहाँलाई मधेसमा विकास चाहिएको छैन, मुद्दा मात्रै चाहिएको छ। मुद्दाले राजनीति गर्न खोज्दैछ। र एमाले के छ भने एमाले राम्ररी थाहा छ कि मधेसको वास्तविक समस्या के हो र त्यसको समाधान के हो। एमाले त्यतातिर लागिरहेको मुद्दा थाहा छ, योजना थाहा छ, कार्यक्रम थाहा छ, तर मधेसमा त एमाले मुक्ति अभियान सञ्चालन भइरहेको छ नि त। अब मैले के भने बोल्दाखेरि त मैले मेरो देशको आउँदो राजा आउँदो प्रधानमन्त्री मै भन्नु बोल्न त पाइहाल्छु, तर यो देशको आउँदो प्रधानमन्त्री हुनलाई म सांसद हुनु पर्यो, मसँग संसदको 2/3 बहुमत हुनु पर्यो, कमसेकम नर्मल बहुमत हुनु पर्यो, त्यसपछि मात्रै मैले हुने हो। म यतिकै बोलेर त हुन्न। बिहान 6 जना अङ्गीकृत मिलेर भाडामा लागेको ढोल पिटेर 6-7 जनाले एमाले मुक्त मधेस बनाउँछन् नारा लगाए। बिहानपल्ट 12-13 हजार मान्छे एउटा गाउँको आमसभामा गएर भाषण सुने, नेकपा एमाले जिन्दाबाद गरे, केपी ओलीको नीतिलाई समर्थन गरे। अनि यो फरक हो बोली र व्यवहार। बोली उनीहरू बोल्दैछन् तर मधेसी जनताको प्रेम हित व्यवहारमा हामीले पाउँदैछौँ। केपी ओलीले त तराईमा पनि मधेसमा पनि पहाडी राष्ट्रवाद जबरजस्ती लाद्न खोजेको भनेर चाहिँ यत्रो आवाज उठिरहेको छ। अनि यो देशमा राष्ट्रवादको परिभाषा नै मान्छेले आफ्नो अनुकूल गर्न लाग्यो। अब कतिले त भारतलाई गाली गर्नु पनि राष्ट्रवाद हो भन्दैछ। म यसमा 2-3टा कुरा थप्न खोजेँ। अहिलेसम्मका मधेसका जति पनि विकासका ठुला कार्यक्रमहरू छन् ती सबै भारतले रोक्यो। तपाईलाई याद होला केही दिन पहिले मधेस आन्दोलनको क्रममा भित्रै पसेर सप्तरीमा उनले मधेसी युवालाई गोली ठोकेका थिए, जसको एउटा चुई शब्द पनि मधेसी मोर्चाका नेताहरूले विरोध थियो। त्यो भित्रै आएर ठोकेका थिए, नेपालका भूमिमै आएर गोली ठोकेका थिए भइरहेकै बेलामा। तर मधेस केन्द्रीय दलका कुनै पनि नेताले एउटा वक्तव्य समेत दिन सकेन, सहानुभूतिसम्म पनि दिएन र काङ्ग्रेस र माओवादीले पनि दिएन। त्यो बेला तिलाठीको घटना तपाईँलाई याद होला। तिलाठीमा पनि उनीहरू बाँध बाँधे थिए, जसले गर्दा तराईका हाम्रा मधेसका भूभाग डुब्ने खतरा भएपछि त्यहाँका स्थानीय
देशभक्त जनताले मधेसी जनताले प्रतिकार गरे। प्रतिकार गर्दा पनि उनीहरूमाथि हातपात भयो। तर एक शब्द कसैले निकाले भने भारतले आएर नेपालमा नेपाली जनता पिट्ने, गोली ठोक्ने, सबै विकासका काम रोक्ने, नेपाली राजनीति अस्थिर पार्ने अनि मधेसी जनतालाई नै विभिन्न कालखण्ड विभिन्न रूपले गर्दा उनीहरूलाई नै दुखित पार्ने, जस्तो कि हुलाकी राजमार्ग नबनाउनु, उहाँहरूको जति योजना मार्फत पनि आउँछ तपाईँ हेर्नु होला, उहाँको तथ्याङ्क निकालेर कहिले त्यो विभिन्न स्कलरसिप बाँट्ने, विभिन्न यो स्कुलहरू बनाइदिने, त्यो पनि अधिकांश पहाडमै छन्, मधेसमा एकदम थोरै छन्, न्यून प्रतिशत छ। उहाँको तथ्याङ्क निकाल्नु होला भारतीय दूतावासको भन्ने। त्यसको जब सबै दुःख उसले दिने अनि गाली हामी चाहिँ चाइना र बङ्गलादेशलाई गर्ने, अनि उसलाई हाम्रो आन्तरिक मामलामा हस्तक्षेप नगर्नु, राष्ट्रको झन्डा र शिर हामी नझुकिने दिने केपी ओलीले गर्ने राष्ट्रवाद पहाडै राष्ट्रवाद हुन्छ। राष्ट्रवादको मामलामा तपाईँ एउटा कुरा के ढुक्क हुनुहोस् भने मधेसका जनताहरू अझै प्रखर छन्, उनीहरू बिना वर्दीका सीमा रक्षक भएर लड्दैछन्। त्यो इतिहास कालखण्डले पनि उदाहरण समेत बताएछ र विगतकै एकदम ताजा घटनाहरूले पनि यो कुरा प्रमाणित गरिसकेको छ। भने राष्ट्रवाद भनेको पहाडे र मधेसमा हुँदैन, राष्ट्रवाद भनेको सिङ्गो देशकै राष्ट्रवाद हुन्छ। मधेसी मोर्चाले बहुराष्ट्रियको पक्षमा छन् तर मधेसी जनता पक्षमा छैन उनीहरूको, त्यही भएर चुनावमा पनि खतेल दिए र आन्दोलनमा पनि लखेट दिए। तपाईँ हेर्नुभयो होला, लखेट्दै उहाँ वीरगञ्जको टेन्टदेखि लिएर यहाँ टुडी खेलको टेन्टमा आएर बसे। अहिले फेरि काठमाडौँको बसाए र शक्ति केन्द्रको भोजन र संसदको तल भत्तामा रमाइरहेको अवस्था छ। त्यही भएर केपी ओलीले पहाडे राष्ट्र मधेसी राष्ट्रवाद नेपालको राष्ट्रवादको कुरा गरेछ, जसमा मधेसका अधिकांश जनता उहाँको साथमा छ र त्यो एमालेमा भइरहेको रेलीहरूले प्रमाणित पनि गर्दैछन्। यो हामीले बोलेको मात्रै होइन र हामी ठुलो पार्टी छौँ, त्यस्ता सानसाना फुच्चे फाच्चे पसल खोलेकाहरूलाई प्रतिक्रिया दिइराख्नु आवश्यकता नभएको हिसाबले, किनभने तपाईँ हेर्नुहुन्छ भने भन्न 18 दल हो, अब 18 दलका मोर्चा हुन्, तर हाम्रो एउटा जनवर्गीय सङ्गठनको जति क्यापेबिलिटी छ, जति हाम्रो त्यसमा सदस्यता छ, त्यति उनीहरूको सबै 18 दल मिलाएर पनि पुग्दैन, फेरि एउटाको बराबर पनि छैन। अब देशको विडम्बना के हो, मल्टिपार्टी डेमोक्रेसीको घरकै 10 आदमी मिलेर पार्टी खोल्यो भने राष्ट्र अध्यक्ष भइहाल्छ। अब केपी ओली बस्नु र मधेसी मोर्चा दलका कुनै अध्यक्ष बस्नु भनेको समान हैसियतको कुरा त होइन। हाम्रो सांसदहरू बस्न पाउँदैन, तर त्यो अध्यक्ष हुन्छ, पार्टी 2 जनाको होस् 3 जनाको होस्, तर पार्टी राष्ट्रिय अध्यक्ष हुन्छ। अनि वार्तामा गएर बस्छ, प्रधानमन्त्रीको कार्यालयमा गएर बस्छ, बालबाटाको वार्ता गर्न जान्छ, तर हैसियत कति हो भने वडा अध्यक्ष पनि चुनाव जित्दैन। यो पनि परिवेश कसरी आयो भने यो राज्यकै कमजोरी हो। जुन मान्छेहरू वडा अध्यक्ष लड्नुपर्ने अवस्था निकायमा उनीहरू झुकिएर समानुपातिको नाउँमा पैसा खेलोमेलोमा दिएर मनोजको नाउँमा सांसद भयो, तर अस्तर त वृद्धि भएन, पद मात्रै वृद्धि भयो। यी समस्याहरूले एउटा राजनीतिको विकृति पनि उपज हो। अहिलेको परिवेशमा मधेसको हिरो, मधेसको नायक भनेको राजेन्द्र महतो कि उपेन्द्र यादव कि महेन्द्र राय यादव अथवा महन्त ठाकुर? तपाईँले नायक भन्नुभयो, मैले एक शब्दमा यसलाई अलिक खलनायक भन्दा हुन्थ्यो जस्तो मलाई लागेको छ, मेरो व्यक्तिगत। म पनि मधेस मूलको रैथाने मधेसी नेपाली हो। म राजेन्द्र महतोलाई उहाँले त्यत्रो ठुलो मधेसमा आन्दोलन गर्नुभयो, 5 महिना त नाकाबन्दी गर्नुभयो। कसको लागि नाकाबन्दी गर्नु? मधेसी जनताको लागि। मधेसी जनताले के नाकाबन्दीमा समर्थन गरेथे? नगरिकन 5 महिना कसरी नाकाबन्दी भयो? तबसम्म नाकाबन्दी भयो जबसम्म इन्डियाले फिर्ता लिएन। राय महतोको हैसियत छैन कि उसले नाकाबन्दी गर्न सकोस्। नेपालका प्रहरी प्रशासन राज्य यति सक्षम छन् कि नाकाबन्दी जस्तो देशद्रोही काममा ठेकान लगाउन सक्छ त्यस्ता नेताहरूले। अर्को कुरो के हो, राजेन्द्र महतो भनेको यो देशको लागि सबभन्दा ठुलो घाँडो हो, किनभने ऊ नेपाली छैन। नेपाली भएको भए, नेपालको माया लागेको भए त्यो नाकाबन्दीको स्वामित्व लिन्थेन उसले। उनका पछाडिका दृष्टान्तहरू पनि हेर्नुहुन्छ भने उनी सोनवर्षा बिहारमा, भारतको बिहार स्टेटको सोनवर्षामा जन्मेको मान्छे हो, पढाइ लेखाइ पनि त्यही भयो। केही दिन पहिलेसम्म त्यहाँको भोटर लिस्टमा नाम पनि थियो, नेपाल आयो माइग्रेट भएर, पहिले आफ्नो नागरिकता बनाए, त्यसपछि बुवाको नागरिकता बनाए। यिनीहरूको के छ, अहिले पनि सत्ता सद्भाव सबै पार्टी नै छन्, उनलाई नेपालको माया लाग्दैन र केही जुन 62-64 फेरि राज्यले गल्ती गर्यो, 5 जनाको सिफारिसमा जसरी नागरिकता बाँट्ने हल्का ढङ्गले प्रस्तुत भयो, त्यसमा धेरै मान्छे करिब 4 लाखभन्दा बढी त मधेसमा मात्रै नागरिकता लिए। त्यसमा त तपाईँको पार्टीको पनि योगदान छ नि?
तपाईँको पार्टीले विरोध गरेन? होइन, मेरो मेरो पार्टीले त के भने विरोध गरेकै हो, नगरेको होइन, तपाईँ अलिक सम्झिनुहोस्। तर के हो भने मेरो पार्टीको उद्देश्य त्यो थिएन। मेरो पार्टीको उद्देश्य के थियो भने वास्तवमै कतिपय रैथाने मधेसीहरू पनि नागरिकतामा वञ्चित छ भने उनीहरूले पाउन पर्छ। तर त्यहाँ के दुरुपयोग भयो भने त्यो 5,000 7,000मा म त त्यहीँको मान्छे हो, मलाई थाहा छ। हामीले धेरै त्यहाँ विरोध पनि गरेका थियौँ। 5,000 7,000को पैसा तिरेर नागरिकता लिन थाल्यो। अब पारिपट्टिका मान्छेले त्यहाँ आएर नागरिकता लिन्छ, या सिन्धुपाल्चोकमा चाइनाको मान्छेले आएर नागरिकता लिइहाल्छ भने उसलाई नेपालको माया हुँदैन। तपाईँ ढुक्क हुनुहोस्। रायन म त त्यही मध्येका एक पात्र हुँ र यो 62 63का आन्दोलनका जुन नागरिकता वितरणमा जति मान्छेले नागरिकता लिएको छ त्यही मान्छेहरूको एउटा झुन्ड लिएर कुद्दी फानी गर्दैछन्। आउँदो चुनावमा फेरि त्यसको पनि हिसाब किताब हुन्छ। तपाईँ ढुक्क हुनुहोस्। अबको चुनावमा एमाले युक्त हुन्छ कि मधेस एमाले मुक्त हुन्छ? मधेसमा झनै एमाले अझै बलियो भएर आउँछ। कसरी? लोकतन्त्रमा जनताले आफ्नो अभिमत मतबाट मात्रै प्रकट गर्छ। सबभन्दा ठुलो हतियार र जसरी तपाईँले हेरिरहनु भएको छ, संविधानले मधेसी जनतालाई कुनै अधिकारै दिएको छैन। त्यो अधिकार बिनाको संविधान जारी भएको छ। जारी गर्नेमा 1 नम्बर नेतृत्व एमाले गरेको छ भनेपछि अबको चुनावमा एमाले भोट पाउँछ? संविधान जारी भएको 24 घण्टा नबित्दै मैले संविधानमा मधेसीले के पाए भनेर मैले एउटा बुलेटिन निकालेको थिएँ। जुन बुलेटिनलाई नै कपिराइट गर्दै मसँग सोधेरै गरे हो। धेरै सञ्चार माध्यमहरूले, मिडियाहरूले सबैले लेखे र विभिन्न पत्र पत्रिकाले लेखे र विभिन्न टिभीहरूले पनि हेराए र राम्रो बहसको विषय पनि बनेको थियो। मैले 1 2 3 देखि लिएर जति पनि मधेसका विभेदका समस्या, विभेद दुई किसिमका हुन्छन्। एउटा कुरा भन्नुहोस्, विभेद भनेको एउटा संवैधानिक विभेद हुन्छ, एउटा नियतवश विभेद छ। संविधानले कहिले पनि विभेद गर्दैन र यो संविधानमा मधेसी जनताले पाउनुपर्ने सबै नभनु पनि धेरै थोक पाइसकेका छन्। किनभने यो सहमतिको दस्तावेज थियो, कुनै पनि पार्टीको बहुमत थिएन। हामीले पनि हामी धेरै कुरा छोड्यो होला, अरू पार्टीले पनि छोडेको छ, छैन भने म भन्दिनँ, धेरैका आफ्ना आफ्ना मुद्दा छोडेका छन्। तर व्यक्तिगत मधेसको हकमा भन्नुहुन्छ भने मधेस जतिको अधिकारै यो संविधानमा कसैले पाएको छैन। सबभन्दा बढी अधिकार नै मधेसले पाएको छ। र मलाई अलिकति मधेसमा पनि किन चिन्ता व्यक्त गर्दैछु भने मधेसको अधिकारको नाउँमा अलिकति मुस्लिमहरूको सायद अधिकार कटौती भएको जस्तो मलाई व्यक्तिगत फिल हुन्छ यो कुरा। किनभने उनीहरूलाई पनि मोर्चाहरूले मधेसीमै गन दिन्छन्, तर वास्तविकता त्यस्तो हुँदैन। यसमा एउटा सानो इक्जाम्पल पनि दिन खोजेँ। जस्तो उनीहरूले मुस्लिम समुदाय भनेको मधेसी हो भन्छ, म नेपाली हो भन्छु। अनि किन भन्नुहुन्छ भने मुस्लिमहरूको धर्म एउटै, संस्कृति एउटै, उनीहरूले मान्ने भन्नु भने अल्लाह, होइन, सबै कुरा त्यो पहाडमा बस्ने मुस्लिमको होस् कि मधेसमा बस्ने मुस्लिमको, उनीहरूको एउटै कुरो, शादी बिहा गर्ने, उनका जे जे प्रवृत्ति मतलब संस्कृतिहरू छन् सबै एउटै हो। अब मधेसमा बस्ने मुस्लिम हुन्छ भने मधेसभन्दा बढी जनसङ्ख्यामा गोर्खा अर्धखाँची तनुहरूमा बस्छन् भने उनीहरू फेरि कसरी पहाडे भए? एउटै बाउका छोरा एकजना बाउ हुने र एकजना दलित हुन सक्दैन। यस्ता कुराहरू उठाएको। बरु मलाई अब उनीहरूको सम्पर्क भाषा उर्दू सूचीमा छैन भने मलाई व्यक्तिगत रूपले चिन्ता लागेको छ यो विषय। बरु उनीहरूको एउटा कहाँ कहाँ के छ भने भाषिकहरूको हेरिदिनु पर्ला जस्तो। हुन त म त्यो ठाउँमा होइन, त्यही पनि मैले मेरो ठाउँमा त वकालत गर्नेछु मुस्लिमको विषय। अरू कुरो तपाईँले सोध्नुभयो एमाले युक्त भनेको, म पहिले पनि भन्दै तपाईँलाई, अहिले जति पनि जनसभा आमसभाहरू भइरहेछन् एमालेका र जुन किसिमले अधिकांश जनताहरू स्वस्फूर्तिले त्यसमा सहभागी हुन्छन् त्यो उहाँको मौन मत हो। र त्यसैमा उहाँहरूले जब बुलेटमा परिणत गर्नुहुन्छ, बाइलेटमा उहाँले जब बाइलेटमा त्यसलाई परिणत गर्नुहुन्छ त्यसपछि एमाले युक्त मधेस त थियो पनि अझै सशक्त युक्त भएर आउँछ। तर धेरैले ब्यान्ड बजाएर विदाय गर्नेहरूले मलामी गीत गाएर आफै विदाय हुन्छ, जनताले विदाय गर्ने उनीहरू। तपाईँ ढुक्क हुनुहोस् यो विषयमा। अब संविधान संशोधनमा सबभन्दा ठुलो भिलेन एमाले भनेको छ, जसले मधेसको हित अनुसार हुने भनेको संविधान संशोधनमा एमाले नै भिलेन भएपछि त संविधान संशोधन नहुने भयो भन्ने चिन्ता गरिएको छ। तपाईँ एउटा मधेसको युवा, तपाईँले मलाई धेरै राम्रो कुरो गर्नुभयो। अहिलेको संविधान संशोधनको दफाबार हेर्नु भएको छ, उहाँहरूले 4वटा संशोधन राख्नु भएको छ। म तपाईँलाई एकदमै मजाले त्यो विषयमा भन्छु। यतिको राष्ट्रघाती र मधेसका विरोधी
संशोधन केही पनि होइन। भावनात्मक रूपले भन्नुहुन्छ भने आन्दोलन 2 नम्बर प्रदेशमा भयो, 60 जनाभन्दा बढी मधेसका युवाहरू शहादत पाए। 5 नम्बर टुक्रेर 2 नम्बरले के पाउने? पहिलो कुरो यो भावनात्मक कुरा मैले भने। अब आउनुहोस् दफावाद छलफलमा। मधेसमा यदि तपाईँ जानु भएको छ, राम्ररी घुम्नु भएको छ भने मधेसमा बोलिने 3टा भाषा हो प्राय गरेर, र थारूलाई पनि मिलाइदियो भने मधेसमा 4वटा हुन्छ बढी बोल्ने भाषा। पहिलो कुरा आउँछ मैथिली, सबैभन्दा बढी बोल्ने। त्यसपछि आउँछ तपाईँको भोजपुरी, त्यसपछि आउँछ अवधी र थारूहरूको थरुहट भाषा। दफा 6 लाई संशोधन गरेर उहाँहरूले मातृभाषाको सूची बनाउने भन्छन्। मधेसमा बोलिने जम्मै भाषाहरू अलरेडी भाषाको सूचीमा छ, अनुसूचीमा छ। कुन भाषा छुट्यो जसलाई फेरि तपाईँले संशोधन गरेर राख्नुपर्ने हो? दफा 6 मा। दफा 6 मा उनीहरूले हिन्दी राख्न खोजेको, जो छिमेकी राष्ट्रको राष्ट्रभाषा हो, र मधेसमा हिन्दी कोही पनि बोल्दैन। म तपाईँलाई निवेदन गरौँ, केही राजस्थानबाट आएका औँलामा गन्न सक्ने 150 जना मारवाडी परिवार, त्यो पनि मारवाडी राजस्थानी मिक्स गरेर उनीहरूले त्यो किसिमको हिन्दी बोल्छ। अरू मधेसका जनता कोही बोल्दैन। हिन्दी को बोल्छ भने मधेसी मोर्चाका नेता संसद हाउसमा गएर बोल्छ। उनीहरू त्यही 20 जनाले आफ्नो आमसँग बोल्छ, र त्यही राज्य भारतीय दूतावासमा गएपछि उनीहरूले हिन्दी बोल्ने हो, या इन्डियामा गएपछि उनीहरूले हिन्दी बोल्ने। अरू कोही हिन्दी बोल्दैन त्यहाँ। भने हिन्दी मधेसको मातृभाषा कहिले पनि छैन, नहुन्छ। अनि हिन्दी किन लाउनु पर्यो संशोधन गरेर? त्यसैले टेकेर दफा 7 मा उनीहरूले के गरेछ भने दफा 7 मा सबै मातृभाषालाई राष्ट्रिय कामकाजको भाषा बनाउने भनेको छ। अनि पहिले 6 मा गएर मातृभाषा बनाउने हिन्दीलाई, 7 मा गएर त्यसलाई सरकारी कामकाजको भाषा बनाउने। जब सरकारी कामकाजको भाषा बनाइदिन्छ भने त्यो गर्न के खोजेको हो भने नेहरू डक्ट्रिन, अब त मोदी डक्ट्रिन पनि आएछ। यसमा के छ भने नेपालका तराई भूभागलाई पहिलो चरणमा भारतीय समावेश गराउने। जब नेपालको उनीहरू यदि सफल हुन्छ नेपालमा हिन्दी राष्ट्रिय भाषा बनाउनलाई, अनि उनीहरूलाई एउटा अन्तर्राष्ट्रिय जगतमा के हुन्छ भने हाम्रो राष्ट्रिय भाषा र त्यहाँको राष्ट्रिय भाषा हिन्दी नै भएको कारणले एउटा जग बलियो पार्न खोजेको हो भारतीय ग्रान्ड डिजाइनमा। यो अनि मलाई भन्नुहोस्, मधेसका पौराणिक आफ्नो मौलिक मैथिली, भोजपुरी र अवधी थरुहट भाषालाई हत्या गरेर हिन्दी लादियो मधेसमाथि, र त्यसपछि देश टुक्राउने योजनामा गयो। त्यो मधेस विरोधी हुन्छ कि मधेसका पक्षधर कुरा हुन्छ? यो संशोधन देश हितमा हो कि राष्ट्रघातमा हो? यो भयो तपाईँको। अब अर्को आउनुहोस् नागरिकताको विषयमा। म तपाईँलाई के विनम्र अनुरोध गर्न चाहेको भने वैवाहिक अङ्गीकृतलाई दर्शाएको छ भने, तर त्यसभित्र पनि धेरै खेल छ। म उसले दर्शाएको कुरा मात्रै भन्न खोजेको हो। सर्लाहीको एकजना हाम्रा दिदी भारतमा बिहे गरे, नगिना देवी भन्ने, र उनी सीतामढ़ीका जिल्लाबाट एउटा, मैले विधानसभाको नाउँ बिर्सेँ, रिगा विधानसभाको छेउमा एउटा विधानसभा छ कि त्यो विधानसभाबाट विधायक 2 पल्ट जिते। र त्यहाँका मान्छेले अहिले पनि उमाथि केस गरिदियो कि ऊ नेपाली छ, र अहिले पनि केस लड्दैछन्। तपाईँ हाम्रा चेलीबेटी इन्डिया बिहा गर्दाखेरि 6 वर्ष 7 वर्ष लाग्छ उसले त्यहाँको नागरिकता बनाउन, बिहे गरेर गइसकेपछि। यहाँ बिहान बिहे गरेर ल्याउनुहोस्, 10 बजे तुरुन्तै नागरिकता दिनुहोस्, 12 बजे सांसद बनाउनुहोस्, र 3 बजे मन्त्रीको शपथ ग्रहण खुवाइदिनुहोस्। यो सिस्टम देश हितमा। अर्को कुरा, छोरीको अधिकार काटेर बुहारीले दिन मिल्दैन। नेपालको छोरी भनेको नेपालको वंशज, नेपालको धरतीमा जन्मेको, नेपालको आफ्नो छोरी। नेपालको छोरीको अधिकार बुहारीले काट्न दिन मिल्दैन। यो देशमा मन्त्री बनाउनु छ भने कि राष्ट्रपति बनाउनु छ, नेपालको छोरी हुनु पर्यो, बुहारी हुन पाउँदैन। यो हरेक देशको चलन। इन्डियामा संविधानले नछेक्दा पनि त्यहाँका अहिले हालका विदेश मन्त्रीले र हालका अहिले सत्ता पक्षका पार्टीले सोनिया गान्धीलाई प्रधानमन्त्री हुन दिए थिएन। यो सत्ताचार इक्जाम्पल हो। अमेरिकामा गएर तपाईँ ग्रिन कार्ड भए पनि तपाईँ त्यहाँ राष्ट्रपति हुन पाउनुहुन्न। तपाईँले त्यहीमा जन्मिनुपर्ने हुन्छ। यो हरेक देशको जनताको विशुद्ध मौलिक अधिकार। तपाईँ फिजीकरण गरेर, सीमिकीकरण गरेर के भएको थियो? सीमिकीकरणमा पहिले रह पठाएर पुरै मारकाट मचाइदियो। त्यसपछि त्यहीको जनताले जसलाई लोकतन्त्रको पिता भन्थे लेन्ड्युप दोर्जे, त्यसलाई प्रयोग गरेर सिक्किमलाई भारतमा गाज्यो।
पछि त्यसकै पार्टी हराएर त्यसलाई प्रवासनमा पठाइदियो रणदीप दोर्जेलाई। रणदीप दोर्जेको मृत्यु कुकुरको दशा भयो। त्यो दार्जिलिङ आएर सिक्किममा बस्न पनि पाएको थिएन त्यसले। तपाईँ इतिहास हेर्नु। फिजीमा के भयो त्यो मैले चोरी लागेको थियो। फिजीको युद्धपछि उनीहरूले एउटा नागरिकता प्रकरण गर्यो जसमा त्यहाँको जनताभन्दा बढी इन्डियाको जनताले नागरिकता पाइदियो र अहिले जे चाहन्छ इन्डियामा त्यही हुन्छ भन्ने कुरा यिनीहरूको यो धेरै ठाउँमा सफल भएको कुरा नेपालमा पनि प्रयोग गर्न खोजेको हो। तर म उहाँहरूलाई विनम्र के अनुरोध गरेँ, उहाँ र उहाँका जुन शुभेच्छुकहरू हुनुहुन्छ प्रतिनिधिहरू नेपालमै, त्यो भनेको नेपाल आफै गौरवपूर्ण इतिहास भएको यो काली थापा र दुर्गाराम झा जस्तोको धरती हो, जो अङ्ग्रेजसँग झुकेन, जसले अङ्ग्रेजलाई गुलाम बनाउन दिएन, त्यसले यस्ता कुराहरूलाई गुलाम बनाउँछ नकल्पना गरे हुन्छ। जबसम्म एउटा एउटा नेपालीको शरीरमा रगत बाँचेको छ, यस्ता किसिमका नचेताए हुन्छन् र जनता कति जागरुक छ भने अस्तिको अर्घाखाँचीको घटनाले पनि हेरा। माओवादीको जनाधार क्षेत्र भएका जिल्ला हुन्, माओवादीको नेता आर्मीको स्कटीमा हेलिकप्टर भाग्नुपर्ने अवस्था आयो भने कुरा नेपालको जनता कति सचेत छ भने कुरा एउटा इक्जाम्पल मात्र मैले दिन खोजेको हो। हालाकि त्यस्तो हुनुहुन्थेन, नेपाल सरकारको मन्त्री नै हो, म सहानुभूति व्यक्त गर्न चाहन्छु, तर जनता अगाडि कसको चल्छ, कसैको पनि चल्दैन। अनि संशोधनमै अब तपाईँ चौथो त्यसको बुन्दा हेर्नुहुन्छ, सरकारले प्रस्ताव गरेको भने उसले मधेसका 5 जिल्लालाई अलग गरेर बाँकी पहाडलाई अलग गर्न खोजेको छ। त्यहाँ भावनात्मक रूपले भन्नुहुन्छ भने त्यही जिल्लाका मधेसीहरू एकै दिनमा त्यत्रो मात्रामा बुटवलमा ओर्ले छुट्याउन पाउँदैन र पहाडी पनि उल्टे। अनि कस्तो समुदाय हो? नेपाल भनेको अल्पसङ्ख्यकका देश हो, कुनै पनि जातको बहुलता छैन, कुनै पनि जातको बहुलता छैन नेपालमा। र यसको सबभन्दा राम्रो विविधतामा एकता नै त्यही हो कि अल्पसङ्ख्यक देशमा पनि यति मेलमिलाप छ, यति मजाले बस्छ। तपाईँ हेर्नु होला, हिजो छठ तराईमा मात्रै हुन्थ्यो, अब पहाडमा पनि छठ हुन्छ, कस्तो रमाइलो आउँछ। लोसार तराईमा आउँछ, लोसार पनि त्यहाँ तराईमा बस्यो, तामाङ सबै मधेसी समुदायहरू त्यसमा इन्टरटेनमेन्ट गर्छ, इन्जोय गर्छ भनेको संस्कृतिको डाइभर्सिटी पनि यति राम्रो छ भन्ने कुरा। अब जसको लागि गर्दैछ त्यहीको जनताले विरोध गर्दैछ। एकदमै 70,000 मान्छे बुटवलमा ओर्लिए। र अर्को कुरो के हुन्छ भने नेपाल भनेको भौगोलिक परनिर्भरताको पनि देश हो। कुनै एउटा भौगोलिक क्षमतालाई तपाईँ यदि छुट्टै राखिदिनुहुन्छ भने ऊ हिँड्न सक्दैन। तराई छुट्टै राख्यो भने हिँड्न सक्दैन, पहाडलाई पनि छुट्टै राख्नुभयो भने हिमाललाई पनि राख्न सक्दैन। तराईमा चामल दाल कृषि छ भने पहाडमा खानी खजानी वन जङ्गल छ, हिमालमा जडीबुटी छ। यी सबै चाहिएको हुन्छ एउटा समृद्धिका लागि र एउटा राम्रो जीवन बाँच्नको लागि कुनै व्यक्ति विशेषलाई पनि चाहिन्छ। त्यही भएर एमाले के भनेको भने तपाईँ पहाडै भन्नुभयो, यही पहाडै छैन, तराई पहाड हिमाललाई मिलाएर बनाउनुपर्छ। हामी त्यो विविधतालाई बचाउन खोजेको हो र उनीहरूले यो विविधतालाई तोड्न खोजेको हो। मैले तपाईँलाई फेरि निवेदन गरेँ, मैले भने त्यो सिक्किममा के भएको थियो भनेर यो गराएर द्वन्द्व चर्काउने र द्वन्द्व चर्काएर जुन आफ्नो उनीहरूको मनसाय हो तराईलाई आफ्नोतिर लाने गाभ्ने त्यो पुरा गर्न खोजेको हो। नभए जहाँको जनताले नै विरोध गर्दैछ त्यहाँ कुनै समस्या थिएन, त्यहाँ समस्या उत्पन्न गर्नु के कारण हो भन्ने कुरा अस्पष्ट हुन्छ। यो राष्ट्रघाती संशोधनहरू, यसलाई एमाले हुन्जेल, एमाले लगायत विपक्षी दल हुन्जेल यो प्राविधिक रूपले पनि पारित हुँदैन र मलाई लाग्छ देशको जनताले यसलाई पारित पनि गर्दैन। र राजनीतिक जीवनमा नेपाली काङ्ग्रेस र माओवादीको लागि यो ठुलो ब्लन्डर हो। यो निर्वाचनपछि उहाँहरूलाई नेपालमा त खसी बोका जस्तै गरेर सांसदहरू पनि किन्ने इतिहास छ, त्यस्तो विगत भएको हाम्रो देश हो। अब अहिले 2/3 बहुमत पुर्याउनका लागि एमाले बाहेक पनि अथवा जुनसुकै हिसाबले पनि 2/3 बहुमत पुर्याउनका लागि 8-10 जना सांसदलाई किन्नु भन्दाखेरि त पुगिहाल्ने रहेछ। त्यो किन्न सक्दैन र? मलाई त के म उहाँलाई अनुरोध गर्छु, त्यो अरू किन्नुभन्दा पहिला आफ्नै पार्टीका सांसदहरूलाई जोगाउन सक्नुभयो भने म उहाँहरूलाई वीरताको मेडल दिन्थेँ। अरूलाई किन्नुभन्दा पहिला आफ्नो जोगाउनु पर्यो। उहाँको आफ्नै जोगाउने स्थितिमा हुनुहुन्न। अब मर्ता क्या न कर्ता भन्छ, उनीहरूले आफ्नो प्रयोजनको लागि प्रयास गरला। तर एमाले लगायत विपक्षी दलका कोही पनि बिक्ने छैनन् र अस्तिको यो भ्रिकुटीमण्ड भएका आम सभाले यो कुरा पुष्टि पनि गरिसके र सम्भवतः माओवादी केन्द्रका र नेपाली काङ्ग्रेसका पनि धेरै नेताहरूले व्हिप तुरेर फ्लोर क्रस गर्नेछ भने म ढुक्क पनि छु। र यो कुरा उहाँकै सांसदहरूले बेला बेलामा सञ्चार माध्यम लगायत आम जनसभाहरूमा प्रतिबद्धता व्यक्त गर्दै आएको छन्।
किन्ने भन्दा पनि जोगाउनेतिर लाग्नुहोस्, सम्मानजनक हार हुनेछ जस्तो लाग्छ। जित त देशको हुने नै छ, म पूर्ण विश्वस्त छु। अब एउटा कुरा नि, तपाईँहरूले ती कुराहरू राजनीतिक विषयमा, सांस्कृतिक हिसाबमा, भौगोलिक हिसाबमा, जनताका अधिकारका कुराहरूमा युवा सङ्घले जस्तै अब युवा सङ्घ तपाईँ आफै पनि युवा सङ्घको एकजना जिम्मेवार नेता हुनुहुन्छ भन्नुहुन्छ। यति हुँदाहुँदै पनि तपाईँहरूले सरकारी गाडी चाहिँ किन चलाएको? कहिलेकाहीँ आक्रोशलाई थाम्न नसकिने अवस्था पनि हुन्छ। जे भयो, जे घटना भयो, त्यसका लागि दुःखी छु। तर तपाईँ हेर्नुहोला, लगातार राज्यको मिलोमतोमा पहिले दुर्गा तिवारीको विभत्स हत्या भयो, त्यसपछि लगत्तै युवा सङ्घ केन्द्रीय कमिटीका सदस्य, हाम्रा सहयात्री साथी सन्तोष बुढाथोकीमाथि मर्ने गरी खोखरी प्रहार, मार्ने नै उद्देश्यले खोखरी प्रहार भयो भने हामी देशका लागि लड्ने मान्छेहरूलाई राज्य पक्षकै मिलिमतोमा जानै मार्ने गरी हुन्छ भने आम कार्यकर्ता जन समुदायहरूमा आक्रोश उठ्नु पनि स्वाभाविक हो र त्यो आक्रोशमा भएको घटना हो। म दुःख व्यक्त गर्दैछु, तर त्यो धेरै ठुलो घटना पनि होइन। हामी त मानिलिने किसिमले आक्रोशमा आयो, साथी मर्यो, एउटा मर्ने अवस्थामा छ भने गाडी जलायो। यहाँ त जो पार्टी, जो व्यक्तिले एम्बुलेन्सबाट निकालेर प्रहरीलाई जिउँदै मारिदिए आन्दोलनको नाउँमा, टिकापुर घटनामा प्रहरी वरिष्ठ अधिकृत लगायत कयौं इन्सपेक्टरहरूलाई मारेर घर परिवार बिचल्ली पारिदिए, तिनीहरूलाई सांसदमा लगेर सम्मान गरेर अहिले सत्ता पक्षमा राखेका छन् जो राज्यले, भन्ने राज्य कति जिम्मेवार हो भन्ने कुरा आउँछ। राज्य कस्तो हो भने उसको चरित्र देखा पर्छ। र केही दिन पहिले त उनीहरूले त्यो टिकापुर घटना लगायत त्यो एम्बुलेन्स काण्डका घटनाहरू लगायत फिर्ता पनि लिन खोजेका थिए, तर आम सञ्चार माध्यम र देशका जागरुक जनता जागेपछि अहिले थाकिराखेछन्। तर यो राष्ट्रघाती सरकार भएको बेला फेरि कति बेला छापामार शैलीमा आम माफी गर्ला भन्ने त्यसको ग्यारेन्टी छैन। हुन्छ, धन्यवाद तपाईँलाई, आइदिनु भयो, कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो कुरा पनि तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट राख्ने मौका दिनुभएकोमा धन्यवाद व्यक्त गर्दैछु। साथै सम्पूर्ण देशका देशभक्त जनतालाई यो लडाईँ कुनै एउटा पार्टी र व्यक्तिको पनि होइन, यो देशलाई जित्नै पर्ने लडाईँ हो। त्यही भएर सम्पूर्ण एक भएर एक ठाउँमा उम्नमा आग्रह गर्दैछु। धन्यवाद।